हामी प्राय आफ्नो बिजनेसको वेबसाइट बनाउँछौं त्यसपछि फर्केर पनि हेर्दैनौं। वेबसाइट छ भन्दा छ नि भन्नको लागि मात्रै काम लाग्छ त्यो वेबसाइट। तर वेबसाइटको युज हामीले सेल्स र लीड जेनेरेट गर्नको लागि पनि युज गर्न सक्छौं र त्यसको लागि चाहिन्छ एउटा ब्लग सेक्सन। मानौ कि तपाई एउटा फिजियोथेरापी क्लिनिक रन गर्नुहुन्छ र त्यसको वेबसाइट पनि छ र त्यसमा एउटा ब्लग सेक्सन एड गर्नुहुन्छ र ब्लग आर्टिकल्सहरु लेख्न सुरु गर्नुहुन्छ जसले तपाईको ऑडियन्सको प्रब्लम सल्भ गर्छ। फर एक्जाम्पल मेरो लोवर ब्याक एकदमै पेन गरिरहेको छ र गुगलमा गएर मैले सर्च गर्दा तपाईको आर्टिकल भेटे भने त्यो आर्टिकल म पढ्छु र त्यो आर्टिकलमा मेरो एन्सर पाएसँगै तपाईले एउटा कल टु एक्सन पनि एड गर्नुभयो जसमा यस्तो खालको लोवर ब्याकको हामी पर्मानेन्ट सोलुसन प्रोवाइड गर्छौं र इफ यु आर इन्ट्रेस्टेड देन बुक आवर फ्री अपॉइन्टमेन्ट भन्नुभयो भने मोस्ट प्रोबेबली म त्यो अपॉइन्टमेन्ट पनि बुक गर्छु र फ्री अपॉइन्टमेन्ट पछि सायद त्यही क्लिनिकमा म मेरो फिजियोथेरापी पनि गराउँछु होला। हो यसरी बिजनेस ओनरहरूले आफ्नो वेबसाइट बनाएर बिर्सिने हैन, लीड र सेल्स जेनेरेट गर्नको लागि पनि युज गर्नुपर्ने हुन्छ। र यदि तपाई डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने म तपाईलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कशपमा इन्भाइट गर्न चाहन्छु। बायोमा जानु होला, त्यहाँ एउटा लिंक छ, त्यो लिंकमा क्लिक गरेर मेरो अपकमिङ वर्कशपको लागि रेजिस्टर गर्नु होला। सी यू इनसाइड द वर्कशप।